झम्सिखेल महोत्सव 2080 10-20 गतेको शनिबारलाई हाम्रो निम्तलाई स्वीकारेर तपाईँहरू यहाँ आइदिनु भएकोमा म क्लबको अध्यक्षको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो महोत्सव हिजो 2064 साल, त्यसपछि 2068 साल, त्यसपछि 2073 साल र त्यसपछि लगाएर हामीले 76 सालमा चाहिँ यो चारपटक हामीले यो महोत्सव गरिसकेका थियौँ र यो चाहिँ हामीहरूको चाहिँ 80 सालमा चाहिँ यो हाम्रो पाँचौँ पटक हो। यो महोत्सवले हामीलाई के सन्देश दियो भनेर दिन खोज्यो भनेर भन्दाखेरि हामीले 63 सालदेखि नै यो महोत्सव गरिरहँदाखेरि चाहिँ हामीले विश्व बजारमा चाहिँ कसरी झम्सिखेललाई चिनाउन सकिन्छ, विश्व बजारमा चाहिँ एउटा झम्सिखेल भन्ने पनि स्थान छ है, जहाँ चाहिँ जहाँ विदेशीहरूलाई पस्नको लागि सहज स्थिति पनि छ, विदेशीहरूले चाहेको अनुसारको रेस्टुरेन्टहरू पनि छ, उनीहरूले चाहे अनुसारको होटेल पनि छ र उनीहरूले चाहेको अनुसारको शान्ति सुरक्षा छ भन्ने हिसाबले गर्दाखेरि पनि आज मलाई लाग्छ थमेलपछि झम्सिखेल ललितपुरको सबैभन्दा बढी चाहिँ टुरिस्ट बस्ने ठाउँ हो जस्तो मलाई पनि लाग्दछ। त्यसैले मैले तपाईँलाई यो समयमा त्यति धेरै लामो समय लिन चाहन्न, किन भन्दाखेरि यो माटोमा स्वर्गीय गायक अरुण थापा ज्यू हुर्किनु भयो र स्वर्गीय गायक अरुण थापाले आज संसारमा चाहिँ सातौँ नम्बरमा पर्नुभएको ऋतुहरूमा तिमी हरियाली बसन्त हो भन्ने गीत आज विश्व जगतलाई मात्र होइन विश्व बजारमा चाहिँ स्वर्गीय गायक अरुण थापाले चाहिँ आज नेपाली सङ्गीतलाई चिनाउन सफल पनि भएको छ। हामी आज यो मानेमा नै खुसी छौँ। हिजो 64 सालमा हामीले पहिलो महोत्सव गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ रविन तामाङ जसले चाहिँ हिजोको दिनदेखि आएर चाहिँ यो झम्सिखेलको आज यो पाँचौँ महोत्सवमा चाहिँ चौथो महोत्सवमा चाहिँ सम्म पनि हुनुहुन्थ्यो र हामीले चाहिँ पाँचौँ महोत्सवमा आज भगवान्ले उहाँलाई चाँडो नै खोज्नु भयो र उहाँको वैकुण्ठ पास हुनुभयो र उहाँलाई हामी क्लबको तर्फबाट र म विशेष व्यक्तिगत अध्यक्षको नाताले उहाँले गर्नुभएको झम्सिखेललाई योगदानको लागि पनि म मुनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो पूर्व माननीय कमल ओली दिदीको आमा पनि चाहिँ स्वर्गीयवास हुनुभएको छ, उहाँको मम्मीलाई पनि म एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो पटक झम्सिखेलमा धेरै मान्छेहरू मलाई लाग्छ म अध्यक्ष भैरनी खण्डमा यो महिनामा मात्र 10 जति चाहिँ यो झम्सिखेल निवासी चाहिँ को स्वर्गारोहण भएको छ, उहाँहरूको आत्माले पनि चिर शान्ति पाओस् भनिरहँदै म क्लबको तर्फबाट उहाँहरूलाई पनि विशेष समवेदना दिन चाहन्छु। मैले तपाईँहरूको बिचमा धेरै लामो समय लिइरहन्न, आज हामीले यो झम्सिखेललाई बनाउनको लागि हामीले मेरो यस्तो एउटा इन्टायर टिम छ जुन टिमले चाहिँ आज हामी शिरदेखि तीसम्मको चाहिँ हामीले चाहिँ शिरदेखि तीसम्मको चाहिँ हामीले शक्ति लगाएर काम गरेका छौँ। हिजो यो झम्सिखेलमा हिजो यो ठाउँमा चाहिँ गुन्डागर्दी, यहाँ ड्रग्सको समस्याहरू, यहाँ चोरी डकैतीका कुराहरू र कुनै पनि गाडी पनि यहाँ आउँथेन, तर आज झम्सिखेललाई आज हामीले थमेलपछि झम्सिखेल बनाउन हामी सफल भएका छौँ। हामीले झम्सिखेलमा कुनै पनि कार्यक्रम गर्दाखेरि हामी ओडाको चाहिँ सिफारिस बिना चाहिँ हामी कसैले पनि यहाँ सहयोग स्वरूप चाहिँ चन्दा उठाउनु पनि दिन्नौँ र यो महोत्सवको श्रेय हामी फेरि पनि भन्न चाहन्छौँ। हामीले कहिले पनि यो महोत्सव गर्दाखेरि जबरजस्ती हामी कसैले पनि हामी प्रस्ताव राखेनौँ, तर स्वइच्छाले यो महोत्सव गर्नको लागि हामीले स्वइच्छाले कसरी चाहिँ सहयोग गर्नुहुन्छ भने त्यो सहयोगलाई हामीले जहिले पनि हामीले स्वीकार्ने गरेका छौँ। त्यो स्वीकारेको रकमले नै हामीले यो झम्सिखेल महोत्सव आज पाँचौँ सन्दर्भमा आइरहेका छौँ। यो पाँचौँ सन्दर्भमा आइरहँदाखेरि यो पटक मात्र संजोग हाम्रो यस्तो पऱ्यो कि हामीले पनि यो राष्ट्रलाई विश्व बजारमा फेरि पनि चिनाउनु पर्छ र यो महोत्सव ती समयमा परोस् भन्ने हामीले सोचेका थियौँ, तर दुर्भाग्य त्यो हुन सकेन। त्यो हुन नसकिरहँदाखेरि चाहिँ हामीले यहाँ विशेष गरी यो झम्सिखेल युथ क्लबको महोत्सव भइरहँदाखेरि मैले कसैले आग्रह, कसैले पूर्वाग्रह, कसैले केही गरे जस्तो मलाई लाग्दैन, किनभने हामी 25 रजत जयन्ती पनि मनाउँदैछौँ। त्यो रजत जयन्तीमा चाहिँ 25 दौरानमा चाहिँ क्लबलाई हिजो
चाहे भौतिक रूपमा होस् चाहे आर्थिक रूपमा होस् चाहे शारीरिक रूपमा होस् चाहे सल्लाहको रूपमा होस् उहाँहरूलाई पनि हामीले 25-30 जनालाई हामीले सम्मान पनि यहाँ गर्न खोजिरहेका छौँ। आज झम्सिखेलले हामी झम्सिखेल फुटबल क्लब मात्र होइन आज मेरै नेतृत्वमा आज चाहिँ आज सी क्वालिफाइङबाट चाहिँ हामीले क्लबलाई चाहिँ सीमा पुऱ्यायौँ। सीमा पुऱ्याइसकेपछि हामीले सीबाट फेरि फीमा पनि पुऱ्यायौँ। तर दुर्भाग्य कहिले कहिले मैले सोचे जस्तो मेरो टिमले सोचे जस्तो नहुँदो रहेछ। यसपालि हामी फीमा पुगेर चाहिँ हामी ए डिभिजनको लागि तयारीमा लाग्दा लाग्दा दुर्भाग्य हामी सीमा चाहिँ हामी खस्नु पऱ्यो। फेरि पनि हाम्रो कोसिस रहनेछ। फेरि पनि यो वर्ष पुग्नु भएको खण्डमा फेरि पनि हामी पुनः झम्सिखेललाई चाहिँ बिमा पुऱ्याउँछौँ र अर्को साल चाहिँ हामी एमा पुऱ्याउनलाई हर सम्भव हामीले चाहिँ प्रयास हामी गर्नेछौँ। अर्को कुरा तपाईँलाई मैले भनिरहनुपर्छ, हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले सबै मेरो समाजमा रहेका सबै व्यक्तिहरूलाई चाहे यहाँ काङ्ग्रेसका मान्छे होस् चाहे एमालेका मान्छेहरू होस् चाहे समाजवादीका मान्छेहरू होस् चाहे चाहिँ स्वतन्त्रका पार्टीहरू होस् म एउटा क्लबको अध्यक्षको नाता भएको नाताले म सबैका जान्छु सबैसित सल्लाह लिन्छु। सो उहाँहरूको सल्लाह के हो कसरी चाहिँ झम्सिखेल महोत्सवलाई राम्रो गर्न सकिन्छ भनेर चाहिँ उहाँसित सल्लाह लिने पनि काम म गरिरहेको छु। दुर्भाग्य यो कार्यक्रम मलाई त के पनि लाग्थ्यो भनेर भन्दा हामी यो महोत्सव हामी अनौपचारिक कार्यक्रम करिब करिब हामी 11 बजे सकाएर हामी साउन्ड टेस्ट गरेर 12 बजेदेखि हामी चाहिँ यो कार्यक्रम हामी सुरु गर्छौँ। यो कार्यक्रममा हामीले नितान्त रूपमा जुनै पनि ठाउँमा कार्यक्रम हुँदाखेरि कहीँ पनि तपाईँको चाहिँ पैसा बेगर चाहिँ कार्यक्रम गर्दैन। तर हामीले यो समाजलाई यो झम्सिखेल क्लब स्थापना भइसकेपछि हामीले पनि यो समाजलाई केही दिनुपर्छ भनेर चाहिँ हामीले निशुल्क रूपमा चाहिँ यो झम्सिखेल महोत्सवलाई चाहिँ हामीले चाहिँ निशुल्क रूपमा चाहिँ यो महोत्सवमा हामीले आज 5 पटक हामी दिन गइरहेका छौँ। मलाई लाग्छ तपाईँहरूको यो साथ यो सहयोग मलाई लाग्छ हामीले 64 सालदेखि हामीले एपटेपले होस् चाहे अरूले होस् हामीले डाटा राख्दाखेरि हामीले बेलुका यो कार्यक्रम 8:30 बजेसम्म गर्दाखेरि हामीहरूले लगभग चाहिँ 50,000 मान्छे चाहिँ झम्सिखेल भित्रेको चाहिँ हामीसित त्यो एउटा रेकर्ड छ। हामीले यसपालिको महोत्सवको खास रौनक चाहिँ हामीले 30 स्थलहरू चाहिँ हामीले राखेका छौँ। त्यस्तै गरी बच्चाहरूको लागि चाहिँ जम्पिङहरू भयो हर्स राइडिङहरू भयो खेल्ने कुराहरू बच्चाहरूको लागि छ। हामीले हामीलाई लोकदोरी गीत मनपर्नेहरूलाई जस्तै हाम्रो गायिका दिदी माननी पनि हुनुहुन्छ उहाँ कमलोली दिदी पनि गाउँदै हुनुहुन्छ। त्यस्तै गरी दोरी टिम लाइभ दोरी टिम पनि हुनुहुन्छ। त्यस्तै गरी हामीले लाइभ ब्यान्डमा रक म्युजिक अहिले मान्छेले प्रायः रक म्युजिक रुचाउने भएकोले हामीले चाहिँ हामीले चाहिँ मुक्ति एन्ड रिभाइभललाई निम्तो गरेका थियौँ। त्यो निम्तोलाई उहाँहरूले स्वीकार्नु पनि भएको थियो तर कारणवश उहाँहरू फ्रान्स र चाहिँ तपाईँको चाहिँ पोर्चुगल जानु पर्या भने चाहिँ उहाँहरूले मलाई हिजो मात्र बेलुका चाहिँ हामी अलि आउनु असक्षम छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। आज हामी लाइभ ब्यान्डमा हामीसित कौवे ब्यान्ड छ त्यस्तै गरी अनुप्रस्थ ब्यान्ड छ त्यस्तै गरी प्रदर्शन ब्यान्ड छ त्यस्तै गरी हामीले नायिका करिसा मानन्दज्यूलाई पनि हामीले यहाँ निम्तो गरेका छौँ। त्यस्तै गरी हाम्रो 1994 फर्स्ट मिस नेपाल रुबी राणाज्यू पनि यहीँ हुनुहुन्छ। उहाँको छोरी र सम्भव मिलेसम्म समयले जुराएसम्म हामी उहाँको छोरीहरूलाई पनि एउटा ऱ्याममा चाहिँ 5-7 मिनट हिँडाउने हामी चेष्टा गर्छौँ। त्यस्तै गरी हामीले हास्य कलाकारमा चाहिँ हामीले काव्यमान रवि डङ्गोल त्यस्तै गरी चाहिँ के अरे पूर्ण थापा सुब्बा साहब उहाँलाई पनि गरेछौँ। त्यस्तै गरी राजेन्द्र राजालाई पनि हामीले यहाँ निम्ताएको छौँ। त्यसैले हामीले यो महोत्सव गर्नुको मेन उद्देश्य के हो भनेर भन्दा आज विश्व बजारमा झम्सिखेललाई चिनाउनु छ। झम्सिखेल भनेको यति शान्त ठाउँ हो यति समृद्धि ठाउँ हो यो ठाउँ यति समुन्नत छ यो ठाउँमा बस्दाखेरि एउटा चाहिँ आनन्द छ भन्ने हिसाबले चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ त्यही नै हो। र हामीले मलाई लाग्छ हामी टिममा बसिसकेपछि हामीले जहिले पनि के सोच्छौँ भनेर भन्दाखेरि ज्ञानभन्दा ठुलो कुरा कर्म। हामी एकदमै कर्मलाई विश्वास गर्छौँ किन भनेर भन्दा हिजो झम्सिखेल युथ क्लबसित केही पनि थिएन तर आज झम्सिखेल युथ क्लबले 7.5 जग्गा आफै लिएर आज झम्सिखेल युथ क्लबले करिब करिब
जग्गा र चाहिँ तपाईको बिल्डिङ दुईटा बनाएको छौ करिब करिब हामीले आज 12 करोड रुपैयाँको चाहिँ झम्सिखेल क्लबको लागि चाहिँ हामीले सम्पत्ति जोड्न हामी सफल पनि भएका छौ र त्यो क्लबले मात्र पुग्दैन त्यसलाई चाहिँ यदि समाजमा स्वस्थ रह्यो भन्यो भने हामीले स्वस्थ रहनु पर्छ भन्ने उद्देश्यले हामीले छिमका सामानहरु सबै छिमका सामानहरु पनि गरेका छौ र हाम्रो महिनामा 4 महिना फुटबल चल्ने भएको भन्ने चाहिँ हामीले हस्टेल पनि गरेका छौ त्यस्तै गरी अनि त्यस्तै गरी हामीले मन्दिरहरु पनि चाहिँ मन्दिरहरु पनि हेरि र समाजमा जति कुराहरु यहाँ आइ पर्छन् त्यो कुराहरुलाई पनि हामीले हेर्दै हेर्दै आइरहेका छौ त्यसैले मैले यहाँ भक्तहरु पनि धेरै लामो हुनुहुन्छ त्यसैले मैले यो करिब अन्तिम अन्तिमतिर म यो छोटाउन चाहन्छु मलाई लाग्छ मेरो कमिटीमा 11 जना छ वास्तवमा मेरो कमिटीमा म सन्दन थापा म अध्यक्ष कहिले कहिले मलाई मैले भन्दा पनि मैले बखान गरे भन्दाखेरि पनि मलाई प्राय मान्छेहरूले चाहिँ सन्दन भन्दा पनि रक्त चन्दनको चाहिँ एउटा उपनाम ल्याछ किन भन्दा उहाँले चाहिँ मलाई चाहिँ एकदमै काममा चाहिँ यो मान्छे विश्वास गर्ने भए भने चाहिँ उहाँ सन्दन हैन कि उहाँ एउटा काम लाग्ने चाहिँ रक्त चन्दन जस्तो व्यक्ति हो भन्ने यस्तो उहाँले मलाई दिनुभएको छ त्यसै गरी मेरो उपाध्यक्ष शान्त थापा हुनुहुन्छ जो शान्त रूपमा चाहिँ ऊ शान्त मन भयो शान्त रूपमा बसेर चाहिँ उसले क्लबलाई गाइड गरेको छ त्यस्तै गरी कोषाध्यक्ष चाहिँ पुरुषोत्तम थापा हुनुहुन्छ साह्रै नै शालीन साह्रै नै एकदमै चाहिँ बोनोफाइड अहिले उहाँ एन्फाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ के भन्छ एन्फाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले हामीलाई किन शालीन रूपले पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ त्यस्तै गरी हाम्रो कृष्णजी सचिव अहिले विदेशमा हुनुहुन्छ र हाम्रो सदस्यहरूले पनि हामीलाई हर रात हाम्रो सहयोग गर्नुभएको छ त्यसैले यो हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू जसरी यहाँ आइदिनु भयो म यहाँ क्यासमा पाल्नुभएका अतिथिगणहरूलाई पनि फेरि पनि अनुरोध गर्न चाहन्छु यो झम्सिखेललाई हामीले एउटा समृद्ध सपना हामीले देखेका छौँ यो झम्सिखेललाई मलाई लाग्छ म अहिले यहाँ वडा सदस्य पनि छैन वडा अध्यक्ष पनि छैन मेयर पनि छैन यदि कुनै कारणले केही भएछ भने मेरो पहिलो टार्गेटै यो झम्सिखेललाई म युरोप बनाउने मेरो अटुट छ मलाई किन भन्दा म एकदम कामलाई मान्छु र म अर्को कुरा केलाई पनि मान्छु भन्दा मुख भए मुलुक पाइन्छ नुन भए तिन पाइन्छ त्यो मान्यतालाई पनि हामीले आत्मसात गर्दै मैले फेरि पनि पछि केही कुरा राख्नु परेमा म राख्दै म अहिले तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु धन्यवाद